सुखदेव महाराज की जय, अनंत कंद सचिदानंद भगवान की जय। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु का कीजिए दंडवत कोटि कोटि प्रणाम, किप न जाने भृंग को गुरु करने आप समान। शांतकारं भुजग शैवं पद्मनाभं सुनिशं विश्वधारं गगन सदृशं मेघवर्णं सुभंगं लक्ष्मीकांतं कमलनयनं योगभिर्ध्यानगम्यं वंदे विष्णुं भूभयहारं सर्वलोकैकनाथं। सद्गुरुदेव महाराज की जय, आनंद कांत सचिदानंद भगवान की जय। पूज्य वैष्णदेव श्री सद्गुरुदेव भगवान पूजनीय संत महात्मा उहाँको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम र आज यस न्यारो केही क्षणको निम्ति धैर्य भएर बस्न हार्दिक अनुरोध गर्न चाहन्छु र जति पनि यस कार्यक्रममा उपस्थित हुनुहुने पूजनीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आज बुद्ध जयन्तीको कार्यक्रममा यहाँहरू सम्बन्धित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत यानि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हुन त हाम्रो बुद्ध जयन्ती विशेष दिन चाहिँ गरिसकेको अवस्था हो, तथापि समयको अभावको कारण हामीले आज आइतबारको दिन यस पवित्र गृहमा सुसम्पन्न गराउन हामी खोजी राखेका छौँ र जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँ सबैलाई अलिकति ढिला भए पनि यहाँ सबैलाई बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँले अहिलेदेखि नै गुरु बन्दनाको शासनमा सुमन भजनहरू श्रवण गरिसक्नु भएको छ र यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति मैले सञ्चालक रूपमा यहाँहरू समक्ष खडा भएको छु र अब I'm not afraid to die.
यस संसारमा ज्योति फैलाउनु भएको
यस मानव समाजमा शान्तिको सन्देश प्रचार गर्नु भएको थियो र उहाँको जयन्ती हामीले मनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी हर्ष उल्लासको साथमा हामी मनाइराखेका छौँ र उहाँले शान्तिको सन्देश मात्रै संसारमा प्रचार नगरेर उहाँले शून्यताको सिद्धान्तलाई पनि प्रतिपादन गर्नुभएको छ र जसलाई अहिले संसारकै मानवले अङ्गीकार गर्न पछाडि परेका छैनन्। सबैले खोज अनुसन्धान, सबैले उहाँको सिद्धान्त, उहाँको शून्यताको सिद्धान्तलाई मान्न, शून्यताको सिद्धान्तलाई पछ्याउन, शून्यताको सिद्धान्तलाई अनुसन्धान गर्न उहाँहरू लागि परिराख्नु भएको छ र साँच्चीकै आज उहाँको जयन्ती मनाउन पाउँदा हामी एकदमै हर्षित छौँ, खुसी छौँ र अब सरासर कार्यक्रम अगाडि बढाउन चाहन्छु र अब फेरि दुईवटा भजन प्रस्तुत हुनेछ र भजनको लागि निर्माया गुरुङज्यू लगायत र दोस्रो भजनको लागि दुर्गा थपाङ्गेजीलाई I'm not afraid to die.
Thank you.
एग्रीगेट भए पनि चित्त लाई एकत्रित गरेर दुई शब्द सुनिदिनु हुन्छ कि भन्ने अपेक्षा राख्दै उत्कर्ष ज्यूको यहाँ सानो अनुरोधलाई मैले पालना गर्नको लागि उपस्थित भएको छु, खडा भएको छु हजुरहरूको सामने। सर्टकट सर्टकटतिर जाने जानु चाहन्छु किनभने टाइम पनि निकै नेटो काटिसकेको छ, त्यसले गर्दाखेरि आज सत्सङ्ग बहुतै धेरै महत्त्वपूर्ण कुरोहरूले आयोजना भएको छ। त्यसै पनि सत्सङ्गको एउटा भोक जागिरहेको अवस्थामा, प्यास लागिरहेको अवस्थामा यो सबै कुरोको मेल खाएकोले गर्दाखेरि हामीले यहाँ सत्सङ्ग श्रवण गर्न पाएको छौँ। किनभने थाहै छ हजुरहरूलाई, यहाँ घर बाबाको शुभ जन्मदिवस अनि संसारमा शान्ति छर्ने एकमात्र महान पुरुष, महान व्यक्तित्व भगवान् गौतम बुद्धको जन्मोत्सव हेतु हामी यहाँनिर जे जति जहाँबाट भए पनि समयलाई मिलाएर उपस्थित भएको छौँ। हुन त अघि नै उत्कर्षज्यूले भनिसक्नुभयो, बुद्ध भगवानको गुणानुवाद गाउन त पुरै डिग्री हासिल गर्दा पनि पुरा हुँदैन। किन हुँदैन भन्ने हामीलाई व्यतीत छ, किनभने महान पुरुषको ईश्वरको महात्माहरूको भगवानको गुणानुवाद गाउन संसारको मानिसहरूले जमर्को नगरेको हुन्छ। खालि यति नै मात्र हो, कति हदसम्म आफ्नो जीवन समयमा हामीहरूले त्यस्ता महान व्यक्तित्वहरूको गुणानुवाद गाउन, उहाँहरूको सन्देशलाई जीवनमा उतार्न, यति मात्र हो। त्यसले गर्दाखेरि कसैले पनि कोसिस नगरे पनि हुन्छ कि महान महात्मा भगवानहरूको गुणानुवाद गाउन सक्छु भनेर। त्यसैले गर्दाखेरि त्यस्तै अध्यात्म कुरालाई समय समयमा संसारको भड्किएको मानिसहरूलाई सुमार्गतिर दोहोऱ्याउनको लागि समय समयमा आइ नै रहनुहुन्छ। किनभने यसरी आएन भने यो संसार ध्वस्तै हुन्छ। त्यसले गर्दाखेरि यस्ता महान व्यक्तिहरूको समय समयमा आगमन पक्का पनि हुन्छ। त्यसै गरी अहिले भारतवर्षमा हाम्रा श्री सद्गुरुदेव महाराज पदार्पण हुनुहुन्छ र उहाँको अगाडिको पुस्ताले पनि बहुत यो अध्यात्म कुरोलाई संसारमा सकेसम्म फैलाएर जानुभएको छ। अहिले उहाँको समय छ। त्यस्तै शान्ति मान्छेको घर गृहस्थी संसारमा भन्दा पनि शान्ति भन्ने कुरो खालि हृदय अन्तर आत्मामा हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई मात्र होइन प्राय सबैलाई नै थाहा छ। र त्यसले गर्दाखेरि सिद्धार्थ गौतम उहाँ राज परिवारमा जन्म लिनुभएको राजकुमार, ताकि भविष्यको किङ राजा महाराजा हुनेवाला त्यस्ता व्यक्तित्वमा के चाहिँ आवश्यक, के चाहिँ पूर्ति थिएन होला। सब कुछ सर्टकटमा सब कुछ थियो, तर पनि उहाँलाई चयन भएन। किनभने महान व्यक्ति महान पुरुषहरूको पहिल्यैदेखि नै सेड्युल बनेर आएको हुन्छ, ताकि संसारलाई बुझाउनुको लागि यस्तो यस्तो इक्जाम्पलहरू चाहिँ
भरेर लग्यो भनेदेखि चाहिँ त्यसरी दर्शायो भनेदेखि चाहिँ संसारको छोटो बुद्धि छोटो आयु लिएर आएका मनुष्यहरूले बुझ्न कठिन हुँदैन. त्यसले गर्दाखेरि सब कुछ हुँदाहुँदै पनि दरबारमा सुखशैल हुँदाहुँदै पनि तर शान्ति खोज्न परमात्मालाई प्राप्त गर्न हेतु विभिन्न गुरुहरूको विभिन्न क्षेत्रमा बहुत समयसम्म त्यसरी ध्यान तपस्या आफ्नो शरीरलाई हात छाला मात्रै राखेर भए पनि त्यो परमात्मा प्राप्त हेतु लागि नै रहे. उहाँसँग जाने साथीहरू सबै प्राय कति फर्के गन्तव्य पुग्न सकिँदैन यो पाराले हुँदैन खालि ध्यान तपस्या मात्रै यो पाराले हुँदैन भनेर कति बाटैदेखि फर्के. तर उहाँको गन्तव्य लगातार रफ्तारमा जस्तो दुःख कष्ट आए तापनि चलि नै रहे. विभिन्न गुरुहरूको मन्त्रहरूलाई आदर्श पालन गर्दै चलि नै रहे र सिद्धार्थ गौतमदेखि महात्मा बुद्ध बने. त्यस पछाडि महात्मा बुद्ध पछाडि त्यसरी संसारमा शान्ति ल्याउने हेतु संसारमा चेलाहरू उतारे संसारमा खराब कुरोहरूलाई निर्मल पार्दै लगे. हुँदाहुँदै उहाँलाई समयको मानिसहरूले त्यो बेलाको मानिसहरूले भगवान् गौतम बुद्ध कहले. त्यसले गर्दाखेरि मैले यहाँ सर्टकटमा के भन्न चाहन्छु भने जति नै प्रपर्टी जति नै सुख सहेल जति नै सम्पत्ति जति नै धेरै परिवार साथीभाइ हरेक भए तापनि मनमा शान्ति छैन भने भगवान्को गुणान बात गाउनु पाएन त्यो मनुष्यले भने पशुतुल्य नै भनिदिएको छ शास्त्रले बडेङ्गेसँगले भनिदिएको छ. त्यसले गर्दाखेरि यस्ता महान पुरुषहरू युग युगमा हाम्रा छोरा नाति पनाती यस्तो समयमा पनि महान पुरुष आइ नै रहनुहुन्छ. विगतमा पनि बहुत आएको थिए धेरै आएको थिए सम्झाएर गए सबैको नाम लिनु म भन्दिनँ. त्यसले गर्दाखेरि हामीले जति शब्द भए पनि यति टाइम निकालेर भए पनि यस्ता महान व्यक्तित्वको कार्यमा निकाल्नु सक्यौँ भनेदेखि
सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा. यो भिडियो आध्यात्मिक भिडियो छ र कस्तो लाग्छ सेयर कमेन्ट गरिदिनु होला र फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई साथीहरू धन्यवाद हेरिदिनु भएकोमा.